La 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 la. Sandeep, तिमीले मलाई ब्याक स्टेजमा म कहिले लेट आए भन्नको लागि लगेको कि केटी कसरी जिस्काउने देखाउन लगेको भन त? तर त्यो केटी यार आइच बब्बाल हाम्रै जजेस जस्तै आँखै नहट्ने खालकी. ल हेर्नुहोस् त, एङ्करिङ त एउटा बहाना मात्र हो, एङ्करिङ त एउटा बहाना मात्र हो. केटी जिस्काउने चाहिँ सन्दीपको चाहना हो भन्ने कुरा मैले पहिल्यै नबुझेँ कि त होइन है? हाइला, अनि के म तिमी जस्तोलाई जिस्काएर बसौँ त? तिमी जस्तो यस्तो लिटल ब्युटीलाई कसले पो जिस्काउँछ र? जिस्काउन नि पर्दैन तिमीले मलाई. केटी त म परे छोटा प्याकेट बडा धमाका. केटी त म परे छोटा प्याकेट बडा धमाका. जिस्काउँदा जिस्काउँदै लग्ला अर्कैले अनि तिमी चाहिँ हेरे हेरे होला भाइ तमासा. ल जाम न त तिमीलाई जिस्काउने कार्टुन्सहरूलाई हेर्न. तर त्योभन्दा अगाडि हाम्रो कम्पिटिसनलाई चाहिँ अगाडि बढाउनु परेन त. ओके, सो लेट्स वेलकम आकांक्षा मल्ल एन्ड हर ग्रुप विथ देयर धमाकेदार परफॉर्मेंस. होप आई विल ब्रिंग अ फायर एक्सटिंग्विशर आउट हियर. किनकि स्टेज अब परफॉर्मर्सहरूले जलाइहाल्नु हुनेछ, अरु के जल्ने वाला छ. बारुल कमर है रन अस्तरी हलाउने